नमस्कार यहाँहरू सम्पूर्णलाई सधैँझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 48 च्याप्टर अध्ययन गर्नेछौँ। सासिक फाल्गुवा 47 सम्म हामीले अध्ययन गरिसकेका छौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग अध्ययन गर्नुहोला। हामी हेर्छौँ 48 च्याप्टर। 48 च्याप्टरमा कामसँग एकदमै सम्बन्धित कुरा रहेकोले एकदमै इम्पोर्टेन्ट रहेको छ। राम्रोसँग पढ्नु होला। हेरौँ है त। थाचिजी आन्दोरोक छोसिम हासेयो, चोटपटक नलाग्ने गरी होसियारी हुनुहोस् भनेर राखिएको छ टाइटलमा। त्यस पछाडि जाउँ हामी यो सानो कोठाभित्र के राखिएको छ त। हामीले 48 च्याप्टरमा चाहिँ के अध्ययन गर्छौँ भनेर चाहिँ यहाँ राखिएको छ। त्यस पछाडि हामी डिटेलमा अध्ययन गर्नेछौँ। हेरौँ। हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य सिक्नुको लक्ष्य 48 च्याप्टर सिक्नुको लक्ष्य के रहेको छ त। खिगे छागप्सी छुई साहाङ मारहागी, मेसिनको काम गर्ने बेलामा होसियारीको अवस्थाको बारेमा कुरा गर्ने। उइहम साङभाङ थेछ हागी, खतराको अवस्थालाई चाहिँ रोकथाम गर्ने। मुनपपमा रहेको छ व्याकरणमा नि उन जगी इत्ता अप्ता, एको अनुभव हुनु नहुनु भन्ने जनाउँछ। अर्को छ जी आन्दोरोक छोसिम हादा, नहुने गरी होसियारी गर्नु। अहिले हामी यसलाई डिटेलमा पनि अध्ययन गर्नेछौँ। अहुइमा रहेको छ शब्दावलीमा खिगे छागप मेसिनको काम, छेहे भनेको काम सम्बन्धी चाहिँ दुर्घटना। छाङ्बो र मुनहामा रहेको छ छागप जाङ सागो, कार्यस्थलको दुर्घटना सम्बन्धी कुराहरू हामी जानकारी लिनेछौँ। अब हामी जाउँ डिटेलमा। थेवा इलमा वार्तालाप 1 मा हेरौँ। वार्तालाप 1 मा थेवा इल छिहुन र थुवानको वार्तालाप रहेको छ। हेरौँ है त। छिहुन र थुवान के को बारेमा कुरा गरिरहेको छ। पिक्चर पनि हेर्नुहोला। छिहुन थुवान्सी केन्सन आयो, थुवान्जी ठिकै हुनुहुन्छ भनेर भन्यो। थुवानले भन्छ ने मोसरी माछु र्यागु हानगन दे, हजुर चौकसे मिलाउने विचार गरेको थिएँ, खुनिल नाल पन्हेन नेयो, ठुलै दुर्घटना चाहिँ हुने भयो नि त, झन्डै भएन नि त भनेर चाहिँ कुरा गर्यो। छिहुन छदो फुरेसु छाग भादागा थाचिन जगी इसयो, मैले पनि प्रेसको काम गर्दा चोट लागेको अनुभव छ। फुरेसु खिगेगा उइनाक मुगउनिका, प्रेस मेसिन चाहिँ एकदमै गरुङ्गो हुने भएकोले छोगुममान फाङ्सिमुल हेदो, अलिकति मात्रै विचार नपुर्यायो भने पनि खुन सागुगा नादो रागोयो, ठुलो दुर्घटना चाहिँ हुन सक्छ। छाग भाल्ते काम गर्ने बेलामा छिपचुङ हागो ध्यान केन्द्रित गरेर थुकी सोनछोसिम हागोयो, विशेष गरी हातलाई होसियारी गर्नुपर्छ। थुवान खेसोक छोसिम हेन्नुन्दे लगातार होसियारी गरे पनि गरेको थिएँ, छामकान तानसेङ्गाकुल हानुन फारामे, एकैछिन चाहिँ बाहिर चाहिँ ध्यान केन्द्रित गर्ने क्रममा भनेर भन्यो। छिहुन मानी नोलान गत गाथुनिका चम्सुया दागा हेयो, ज्यादै चाहिँ डराउनु अथवा तर्साउनु भएको जस्तो छ, एकैछिन आराम गर्दै गर्नुहोस् अथवा काम गरौँ, रेस्ट गर्दै काम गरौँ भनेर चाहिँ भनेको छ। ट्र्याक सुन्नुहोला र नआउने मिनिङहरू चाहिँ यहाँबाट टिपेर पढ्नुहोला अनि वार्तालाप पनि ट्रान्सलेट गर्न सिक्नुहोला है। ल हामी एकचोटि हेरौँ, एकचोटि फेरि। थुवान्सी केन्सन आयो, थुवान्जी ठिकै हुनुहुन्छ, ने मोसरी माछु र्यागु हानगन दे, खुनिल नाल पन्हेन नेयो, हजुर चौकोसै मिलाउने विचार गरेको, झन्डै ठुलै घटना चाहिँ भएन नि त। छदो फुरेसु छाग भादागा थाचिन जगी इसयो, मैले पनि प्रेसको काम गर्दा चोट लागेको अनुभव छ। फुरेसु खिगेगा उइन्याक
मुग उनिका छोगुम्मान फाङ्सिमुल हेदो खुन सागोगा नादो रागोयो। प्रेस मेसिन चाहिँ एकदमै गरुङ्गो हुने भएकोले एकैछिन मात्र ध्यान केन्द्रित नगरे भने पनि ठुलो दुर्घटना चाहिँ हुन सक्छ। छागो फाल्टे काम गर्ने बेलामा छिपचुङ हागो ध्यान केन्द्रित गरेर थुकी सोनछोसिम हागोयो विशेष गरी हातलाई चाहिँ होसियारी गर्नुपर्छ। खेसोक छोसिम हेन्नुन्दे छामकान तानसेङ्गागुल हानुन फारामे लगातार चाहिँ एकदमै होसियारी गरेको थिए एकैछिन चाहिँ बाहिरी ध्यान गर्ने क्रममा भनेर भन्यो। मानी नोलान गत गाथुनिका छोम सुय दागा हेयो ज्यादै चाहिँ तर्सिनु भएको जस्तो छ एकैछिन आराम गर्दै गर्नुहोस् भनेर चाहिँ भनिएको छ। जाउँ हामी न्यू भोकाबुलरीमा मोसरी भनेको चौकोस, माछुदा मिलाउनु, फाङ्सिम हादा ध्यान चाहिँ नदिनु, तानसेङ्गाक भनेको चाहिँ बाहिरी सोच्नु, बाहिर चाहिँ सोच्नु। जाउँ हामी अहुइ इल्मा शब्दावली 1मा खिगे छागप मेसिन सम्बन्धी काम मेसिनको कामहरू रहेको छ। खिगे छागप अहुइ इल्मा हेरौँ मेसिन सम्बन्धी कामहरू चाहिँ के रहेको छ त फुरेसु खिगे प्रेस मेसिन खुबुरिदा बङ्ग्याउनु चिगनेदा आकार चाहिँ निकाल्नु, सनबान खिगे लेथ मेसिन खाल्दा धार लगाउनु, थोर्यानेदा बिग्रिएको भाग निकाल्नु, फानेदा कोट्याएर निकाल्नु, मिल्लिङ खिगे पेल्ने च्याप्ने मेसिन काक्ता गिराउनु काट्नु, छल्दान हादा काट्नु अथवा गिराउनु भन्ने जनाउँछ। काक्ता तास्नु काट्नु, छल्दान हादा गिराउनु, यङजप हादा वेल्डिङ गर्नु, छोरी पादा जडान गर्नु रहेको छ। हेरौँ है त फुरेसु खिगे प्रेस मेसिनको काम हो खुबुरिदा चिगनेदा प्रेस मेसिनले बङ्ग्याउने अनि आकारहरू निकाल्ने काम गर्दछ। सनबान खिगे लेथ मेसिनले खाल्दा धार लगाउने, थोर्यानेदा बिग्रिएको भागहरू निकाल्ने, फानेदा कोट्याएर निकाल्ने काम चाहिँ गर्दछ। मिल्लिङ खिगे पेल्ने च्याप्ने मेसिन यसले तास्ने अथवा काट्ने काक्ता काम गर्दछ। अर्को छल्दान हादा गिराउने काम गर्दछ। यङजप हादा वेल्डिङ गर्नु, छोरी पादा जडान गर्नु। चित्रसहित एकदमै ख्याल गर्नुहोला, मिनिङहरू एकदमै याद गर्नुहोला। अहिलेको प्याटर्न अनुसार तपाईँलाई यो ख्वान्गे दुनरमा मिलाएर पनि राखिदिन सक्छ, सो एकदमै ध्यान दिनुहोला है त। फुरेसु खिगे प्रेस मेसिन खुबुरिदा बङ्ग्याउनु, चिगनेदा आकार निकाल्नु, सनबान खिगे लेथ मेसिन खाल्दा धार लगाउनु, थोर्यानेदा बिग्रिएको भाग निकाल्नु, फानेदा कोट्याएर निकाल्नु, मिल्लिङ खिगे पेल्ने च्याप्ने मेसिन काक्ता काट्नु तास्नु, छल्दान हादा गिराउनु काट्नु, यङजप हादा वेल्डिङ गर्नु, छोरी पादा जडान गर्नु रहेको छ। जाउँ हामी मुनपप इल्मा व्याकरण 1मा हेरौँ है त नि उन जगी इत्ता अप्ता एको अनुभव हुनु एको अनुभव नहुनु भन्ने जनाउँछ। भिएसटी प्लस थोङ्सा प्लस नि उन जगी इत्ता थोङ्सा प्लस नि उन जगी अप्ता एको अनुभव हुनु एको अनुभव नहुनु भन्ने जनाउँदछ। हेरौँ है त थोङ्साए फुथ खु थोङ्जागी छिनेङ थोइन देगा इत गना अप्सुमुल नाथा नेन्दा क्रियापदमा जोडेर त्यो कार्य हुने बेलामा हुने वा नहुने कुरालाई दर्शाउँछ अथवा प्रकट गर्दछ भनिएको छ। गरेको हुनु हैन बितिसकेको कुराहरू चाहिँ गरेको हुनु अथवा नहुनु भन्ने कुरालाई चाहिँ जनाउँदछ दर्शाउँदछ भनिएको छ।
थोङसा गाने फाछिमी अफगाना रि फाछिम इल्ते क्रियापदको भियष्टीमा कन्सोनेन्ट नहुने र इन्डिङ हुने बेलामा न जगी इत्ता अप्ता लगाइन्छ भने रिउल छेओइ हान फाछिमी इल्ते रिउल भन्दा बाहेकको कन्सोनेन्ट इन्डिङ हुने बेलामा उन जगी इत्ता अप्ता लगाइन्छ। हेरौँ हामी ए फोगीमा इल्बन गाले भन्छ रिहान्सी रिहान्जी यी सनबान खिगेरुल सायङ हाल्सु इसयो यो लेथ मेसिन प्रयोग गर्न सकिन्छ। नाले भन्छ ने हजुर छने सायङ हान्जगी इसयो हजुर पहिला प्रयोग गरी हेरेको छु प्रयोग गरी हेरेको अनुभव छ भनेर चाहिँ यहाँ भनियो। सायुङ हादा भबमा सायुङ हा भन्दा भबेल इन्डिङ आउँछ सायुङ हान्जगी इसयो भनाइयो है त। इत्तालाई पनि के हो त अयो आयो अथवा भनिदा सुनिदा लगाउनु पर्दछ। इबनमा जाउँ गाले भन्छ थुवान सिनोन यी छाग बुक छौँ इब फोचियो थुवानजीले चाहिँ यो कार्य पोसाक पहिलोचोटि लगाइ हेर्नु भएको हो अघि। नाले भन्छ आनियो होइन छने इबोन जगी इसयो पहिला लगाइ हेरेको छु छने इबोन जगी इसयो इप्ता बबमा चाहिँ लगाइएको छ है त। इप्तामा ब कन्सोनेन्ट इन्डिङ छ उन लगाइएको छ। साम्बनमा छ गाले भन्छ फारुसी फारुजी छेजु दोए खानजगी इसयो छेजुदोमा गई हेर्नु भएको छ। नाले भन्छ आनियो होइन खाबोन जगी अप्सयो गई हेरेको छैन बोन जगी अप्सयो फोदामा भबेल इन्डिङ छ न जगी अप्ता लगाइयो है यसरी। सायुङ हादा भबमा लगाइयो सायुङ हादा अनि यहाँ इप्ता अनि यहाँ फोदा भबमा लगाइएको छ राम्रोसँग हेर्नुहोला। जाउँ हामी यन्सुप इल्मा अभ्यास 1 मा हेरौँ है त। अभ्यास 1 मा इल्बन खिगे मानुन छागबुल फोगी एस खुल्ला नौ सेयो मेसिनमा मिल्ने कामलाई उदाहरणबाट हेरेर अथवा उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ हामीलाई फोगीमा दिएको छ माथि फुरेसु सनबान मिल्डिङ खिथा दिएको छ तल हामीलाई यो अब कुन कुन मेसिनले कुन काम गर्दछ भनेर राखिएको छ। हामीले कुन मेसिनले के काम गर्दछ भनेर माथि हामीले यतापट्टि औ इल्मा अध्ययन गरे थियौँ त्यही अनुसार यहाँ भर्नुपर्ने हुन्छ। फुरेसु खिगेको काम के होला खुबु रिदा अर्को खुबु रिदा अर्को रहेको छ चिग नेदा खुबु रिदा चिग नेदा रहेको छ। फुरेसु खिगेको अब सनबान खिगेको कामहरू खाल्दा खाल्दा थोर्य नेदा अर्को फानेदा खाल्दा थोर्य नेदा फानेदा रहेको छ। मिलिङ खिगेको कामहरू रहेको छ काक्दा
काक्ता छलदान हादा रहेको छ। काक्ता छलदान हादा। अब हाम्रो यहाँ एकचोटि हेरौँ है त। खुबुरिदा यहाँ आयो। चिगनेदा खाल्दा थोर्यनेदा फानेदा काक्ता छलदान हादा। अब हाम्रो बाँकी बस्यो छोरी फादा। गिथामा हामी छोरी हादालाई राख्न सक्छौँ। छोरी फादा। पुरेसु खिगे प्रेस मेसिन। खुबुरिदा चिगनेदा सनबान खाल्दा थोर्यनेदा फानेदा मिल्लिङ काक्ता छलदान हादा गिथा छोरी फादा रहेको छ। फुरेसुले चाहिँ बङ्ग्याउने खिच्ने के हो त आकार निकाल्ने। सनबानले धार लगाउने बिग्रेको भाग निकाल्ने कोट्याएर निकाल्ने। मिल्लिङ काक्ता तास्नु काट्नु। छलदान हादा गिडाउनु। यहाँ अन्यमा रहेको छ छोरी फादा जडान गर्नु। जाउँ हामी इबनमा। खुरिमुल फोगो चित्रलाई हेरेर नि उन जगी इत्ता अप्तारुल साइङ हेस थेवारुल वन्सङ हासेयो भनेको छ। चित्रलाई हेरेर न उन जगी इत्ता अप्तालाई प्रयोग गरेर वार्तालापलाई भर्नुहोस् पुरा गर्नुहोस् भनिएको छ। इल्बनमा इल्बन इबन साम्बन दिएको छ। जस्तै इन्टु लगाइदिएको छ अथवा एक्स लेखिदिएको छ अनि ओ दिएको छ। यो भनेको चाहिँ तपाईँले के हो त नि उन जगी अप्ता लगाउने अनि यो ओ दिएको वाला चाहिँ नि उन जगी इत्ता लगाउने भन्न खोजिएको हो। हामीले भर्खरै मुनपप इलमा पढेको ग्रामरलाई प्र्याक्टिसको लागि यहाँ हामीलाई राखिदिएको छ। हामी हेरौँ है त इल्बनमा। गाले भन्छ छल्गुनुल छोरी फाल्सु इसयो। रड चाहिँ जडान गर्न सकिन्छ। आनियो आनियो छोरी फान जगी अप्सयो। आनियो छोरी फान्जगी अप्सयो होइन जडान गरी हेरेको छैन भनेर भनियो है त। इबनमा जाउँ। गाले भन्छ योङजबुल हे फस्यो। वेल्डिङ गरी हेर्नु भएको छ। ने हजुर यस भनेको छ। योङजबुल हान्जगी इसयो वेल्डिङ गरी हेरेको छु है। हामीलाई गोलोले के जनाउँछ त गरेको भन्ने अथवा राइट चाहिँ जनाउँछ। सो ने योङजब हान्जगी इसयो हजुर वेल्डिङ गरी हेरेको छु। जाउँ हामी साम्बनमा। गाले भन्छ मुल्गानुल फोजाङ हाल्छु इसयो। सामान प्याकिङ गर्न सकिन्छ। ने फोजाङ हान्जगी इसयो हजुर प्याकिङ गरी हेरेको छु। प्याकिङ गरी हेरेको अनुभव छ भनेर चाहिँ भनेको छ है त। भर्खरै हामीले इल्बनमा पढेको ग्रामरलाई यहाँ लगाउन सिकाइदिएको छ। सबैजनाले कपीमा पनि प्र्याक्टिस गर्नुहोला। जाउँ हामी थेवा इमा वार्तालाप 2मा है। वार्तालाप 2मा हेर्नुहोस् यहाँ चाहिँ ठुलै दुर्घटना घटे जस्तो छ काम गर्दा है। रिहान र थुवान है हेरौँ है। रिहान तुग तातो के हो त तातो भनेर भन्यो है। तातो भो भनेर चाहिँ भन्यो। पोल्यो भनेर भन्नु खोजेको हो। थुवान फारे फुलकोची थुयसयो। पाखुरामा चाहिँ आगोको झिल्का उछिटिएर लागेछ। अत्तके हे के कसो गर्ने। रेहानजी उम्ची गिजी माल्गो खामानी इसयो। रेहानजी हलचल नगरिकन शान्त भएर बस्नुहोस्। छगी म्याङ्सी प्लिज म्याङ्जी
अरुम चोम पाल्ली खाच्याता जुसेयो। बरफ चाहिँ यसो छिट्टो ल्याइदिनुहोस्। मियाङ यगी अरुमियो। यहाँ चाहिँ बरफ भनेर भन्यो। उसन इगल्लो छिन्जाङ सिकिगो। पहिला यसले चाहिँ अलिकति शान्त गराएर फ्याङ्गुन बुथा खाया गेसायो। हस्पिटलसम्म जानुपर्छ। थुवान्सी पाल्ली खास खुङजाङ निम्के माल्सुङ थोरिसेयो। थुवान्जी छिट्टो गएर कारखाना क्याप्टेनज्यूलाई कुरा भन्नुहोस्, कुरा राख्नुहोस्। थुवान ने हजुर खुरीगो यङजबगिगा आजिक तुग उनिका। अनि वेल्डिङ मेसिन चाहिँ अझै तातो भएकोले मियाङसिदो थाचिची आन्दोरोग छोसिम हाँस्यो। मियाङजी पनि चोटपटक नलाग्ने गरी होसियारी गर्नुहोस् भनेको छ है त। धेरैचोटि ट्र्याक सुन्नुहोला, पढ्न सिक्नुहोला, ट्रान्सलेट गर्न सिक्नुहोला। सबैजनाले नआउने मिनिङहरू लेखेर पढ्नुहोला। एकचोटि हामी हेरौँ है। तुग हो तातो छ भनेर भन्यो। फारे फुलकोची थुया सयो। हजुर के हो त पाखुरामा चाहिँ आगोको झिल्का लागेछ। अतके हे रिहान्सी उम्सिकिची मालगो खामानी सयो। के कसो गर्ने रिहानजी नचलिकन शान्त भएर बस्नुहोस्। छगी मियाङसी अल्लुमचम पाल्ली खाज्यादा चुसेयो। एक्सक्युज मी अथवा प्लिज मियाङजी के हो त बरफ चाहिँ यसो छिट्टो ल्याइदिनुहोस्। यगी अरुमियो उसन इगल्लो छिन्जाङ सिकिगो फ्याङ्गुन बुथा खाया गेसयो। यहाँ बरफ पहिला यसले चाहिँ अलिकति शान्त गराएर हस्पिटलसम्म जानुपर्छ। थुवान्सी पाल्ली खास खुङजाङ निम्के माल्सुङ थोरिसेयो। थुवान्जी छिट्टो गएर कारखाना क्याप्टेनज्यूलाई कुरा राख्नुहोस्। ने खुरीगो यङजबगिगा आजिक तुगौनिका मियाङसिदो थाचिची आन्दोरोग छोसिम हाँस्यो। हजुर तर वेल्डिङ मेसिन चाहिँ अझै तातो भएकोले मियाङजी पनि चोटपटक नलाग्ने गरी होसियारी गर्नुहोस् भनिएको छ। जाउँ हामी न्यू भोकाबुलरीमा नयाँ शब्दमा फुलकोची थुइदा आगोको झिल्का उछिटिनु, खामानी इत्ता हलचल नगइकन शान्त भएर बस्नु, छिन्जाङ हादा एकछिन चाहिँ के हो त शान्त गराउनु, कुल गराउनु, अलिकति कम गराउनु छिन्जाङ हादा रहेको छ। जाउँ हामी अहुई इमा शब्दावली 2मा। छेहे भनेको कामसँग सम्बन्धित चोटपटक दुर्घटना रहेको छ। हेरौँ है त छेहे कामसँग सम्बन्धित दुर्घटनाहरू के रहेको छ त। सोनकारागी छालिदा हातको औँला काटिनु, सोनकारागी किदा हातको औँला च्यापिनु, सोनकारागी फेइदा हातको औँला अलिकति चोट लाग्नु काटिनु, सोनकारागी थेदा हातको औँला पोल्नु, फारी काल्लिदा खुट्टा च्यापिनु, मोसे चिल्लिदा किलामा गडिनु, किला गडिनु, युरिगा फाकिदा सिसा गडिनु, वासाङ्गुल इप्ता आगो लाग्नु, छालवा साङ्गुल इप्ता स्क्र्याच हुनु, धर्स्रिनु, खासुए चुङदोक थोइदा ग्यासले चाहिँ मातिनु। चित्रसहित एकदमै ख्याल गर्नुहोला अहुईहरू पनि। तपाईँलाई जस्तै हाम्रो अहिलेको नयाँ प्याटर्न अनुसार सोनकारागी छालिदा, सोनकारागी किदा, सोनकारागी फेइदा, सोनकारागी थेदा भनेर 4वटा राखिदिएर अप्सनमा छे हे अनि अरू कुनै पनि 3वटा अप्सनहरू राखेर खन्गे नुनतिर यस्तो क्वेसनहरू पनि बनाउन सकिन्छ। अहुई इल अहुई ईबाट पनि है। सो एकदमै ख्याल गर्नुहोला। एकचोटि म भनिदिनेछु। सोनकारागी छालिदा हातको औँला च्वाट्टै काटिनु, सोनकारागी किदा हातको औँला च्यापिनु, सोनकारागी फेइदा हातको औँलामा चोट लाग्नु थोरै काट्नु, सोनकारागी थेइदा हातको औँला पोल्नु, फारी काल्लिदा खुट्टा च्यापिनु, मोसे चिल्लिदा
किलामा चाहिँ गढिनु, युरिगा फाखिदा सिसा गर्नु, वासाङ्गुल इप्ता आगो लाग्नु, छालगुवा साङ्गुल इप्ता स्क्र्याच हुनु, खासुए चुङ्दो खाँदा ग्यासले लट्ठिनु मात्तिनु भन्ने जनाउँछ। जाउँ हामी मुनपप इमा ग्रामर 2 मा। जी आन्दोरोक छोसिम हादा नहुने गरी होसियारी गर्नु, थोङ्सा प्लस जी आन्दोरोक छोसिम हादा भिएसटी प्लस जी आन्दोरोक छोसिम हादा नहुने गरी होसियारी गर्नु भन्ने जनाउँदछ। थोङ्साए पुथ क्रियापदमा जोडेर आप्सन हेङ्विना अगाडिको क्रियाकलाप वा साङ्थेगा फाल्सेङ हाजी आन्खे अवस्था अथवा कन्डिसन चाहिँ उत्पन्न नहुने गरी छोसिम हान्दानुन गसुल नाथा नेन्दा होसियारी गर्ने कुरालाई चाहिँ जनाउँदछ, प्रकट गर्दछ भनेको छ। क्रियापदको पछाडि जोडेर अगाडिको गतिविधि वा अवस्थालाई चाहिँ देखा नपर्ने गरी होसियारी गर्ने कुरालाई चाहिँ जनाउँछ, प्रकट गर्दछ। हामी इक्जाम्पलमा हेरौँ। इल्बन गाले भन्छ यी खिगेनोन आज पारु निका, यो मेसिन चाहिँ ज्यादै छिटो भएकोले सोनकारागी किजी आन्दोरोग हातको औँला नच्यापिने गरी छोसिम ह्या धोए होसियारी गर्नुपर्छ। नाले भन्छ आल्गे स बुझे भनेर भनियो। कहाँ लगाइयो होला त हाम्रो पत्ता लगाउनु भयो होला, हेर्नुहोस् त। जी आन्दोरोग छोसिम हादा सोनकारागी कि इजी आन्दोरोग छोसिम ह्या दोए, यहाँ चाहिँ लगाएको छ है त। किजी आन्दोरोग छोसिम ह्या दोए है, हादालाई पनि फर्मेट अनुसार पछाडि चेन्ज गर्न सकिन्छ। इबनमा छ गाले भन्छ छा खुरम छागबुल सिजाखे फुल्कायो, ल अब काम सुरु गरी हेरौँ भनेर भन्यो। नाले भन्छ तुगउनिका वासाङ्गुल इप्ची आन्दोरोग छोसिम हासेयो, तातो भएकोले आगो नलाग्ने गरी चाहिँ होसियारी गर्नुहोस्। इप्ची आन्दोरोग छोसिम हासेयो, यहाँ लगाएको छ। साम्बनमा छ गाले भन्छ यगी युरी छोगा किन्ने, हजुर यहाँ चाहिँ सिसाको टुक्रा रहेछ नि त। नाले भन्छ फाल्ची आन्दोरोग छोसिम हे, नकुल्चने गरी होसियार हुनुहोस्। अल्लुन छिवाया गेत्ता, छिट्टो हटाउनु पर्नेछ, तुरुन्तै हटाउनु पर्छ भनेको छ। फाल्जी आन्दोरोग छोसिम हे, यहाँ लगाएको छ। कि इ दा थोङ्सामा लगाइएको हो, अनि यहाँ हाम्रो इप्ता थोङ्सामा लगाइएको छ। साम्बनमा यो फाल्ता थोङ्सामा लगाइएको छ है त। अड्किनु, लगाउनु, कुल्चनु भन्ने जनाउँछ। जाउँ हामी यन्सु इमा अभ्यास 2 मा। इल्बनमा छ खुरिमुल फोगो मानुन मारुल यङ्गेल हासेयो, चित्रलाई हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनिएको छ। मिल्ने कुरालाई चाहिँ हामीले यहाँ जोडा मिलाउनु पर्ने हुन्छ। इल्बन, इबन, साम्बन, साबन, ओबन दिएको छ, अनि यतापट्टि ग न द र दिएको छ। अब कुनमा कुन हुन्छ त्यो लगाउनु पर्ने हुन्छ। जस्तै इल्बनमा छ हाम्रो के होला यो, सोनकारागी छाल्लिदाको पिक्चर हो। इल्बनको रहेको छ हाम्रो ममा, इल्बन ममा रहेको छ। इबनमा के को पिक्चर होला यो, मोसे चिल्लिदा किलामा चाहिँ गढिनु दमा रहेको छ। साम्बन छालगुवा साङ्गुल इप्ता स्क्र्याच हुनु,
साबनमा छ सोनुल अथवा सोनकारागी, थेदा हातको औँला चाहिँ पोल्नु रहेको छ। ओभनमा रहेको छ सोनकारागी, फेइदा हातको औँला चाहिँ पोलिनु। अथवा काटिनु भन्ने जनाउँछ है, थोरै चाहिँ काटिनु। इल्बन ममा, इल्बन सोनकारागी छाल्लिदा, इबन मोसे चिल्लिदा, साम्बन छाल्ग्वा साङ्गुल इप्ता, साबन सोनकारागी थेदा, ओबन सोनकारागी फेइदा रहेको छ। जाउँ हामी इबनमा। खुरिमुल फोगो चित्रलाई हेरेर जी आन्दोरोक छोसिम हादारुल सायङ हेस मार्हे फोसेयो। जी आन्दोरोक छोसिम हादालाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनिएको छ। अहिले भर्खरै हामीले अध्ययन गरेका थियौँ मुनपप इमा जी आन्दोरोक छोसिम हादा। हामीलाई त्यही ग्रामर चाहिँ प्र्याक्टिसको लागि चाहिँ लगाउनुहोस् भनेर चाहिँ हामीलाई यो एक्सर्साइज गर्न दिएको छ। सबैजनाले कपीमा गर्ने प्रयास गर्नुहोला। सोनकारागी किइदाको पिक्चर हो। अब हामीले यहाँ बनाउनु पर्ने हुन्छ है त। इल्बनमा सोनकारागी किजी आन्दोरोक छोसिम हासेयो। हातको औँला नच्याप्पिने गरी होसियारी गर्नुहोस् है। यसरी चाहिँ किजी आन्दोरोक छोसिम हासेयो यसलाई लगाउनु पर्ने हुन्छ। अनि यो चित्रको हामीले अघि भर्खर पढेको के हो यो चिन्नु पर्ने हुन्छ है त। ल इबनमा छ युरिगा फाकिजी आन्दोरोक छोसिम हासेयो। सिसा चाहिँ नगर्ने गरी होसियारी हुनुहोस्। साम्बनमा छ खासुए छुङदोक थोइजी आन्दोरोक छोसिम हासेयो। ग्यासमा चाहिँ नमात्तिने गरी चाहिँ होसियारी हुनुहोस् है। खासुए छुङदोक थोइदा, युरिगा फाकिदा, सोनकारागी किइदालाई हामीले जी आन्दोरोक छोसिम हादा प्रयोग गरेर बनायौँ। सबैजनाले कपीमा बनाउने प्र्याक्टिस गर्नुहोला है। जाउँ हामी हल्दोङमा क्रियाकलापमा एक्टिभिटिजमा हेरौँ है त। छागबुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ मुअसुल छोसिम हेया हल्कायो के होसियारी गर्नुपर्छ होला। फोगी छरम छुई हाल गसुल आल्य जुसेयो। उदाहरणमा जस्तै होसियारी गर्नुपर्ने कुरालाई जानकारी गरिदिनुहोस् भनिएको छ। हामीले एउटा उदाहरणमा दिएको छ त्यही अनुसार हामीले पनि बनाउनु पर्ने हुन्छ। जस्तै यो फुरेसु खिगे हो अनि यो सोनकारागी छाल्लिदाको पिक्चर हो। अब यसलाई नै बनाउँछौँ हामी। यहाँ बनाएको छ फुरेसु खिगेरुल सायङ हाल्तेनुन। प्रेस मेसिन प्रयोग गर्ने बेलामा चाहिँ सोनकारागी छाल्लिजी आन्दोरोक छोसिम हासेयो। हातको औँला चाहिँ नकाटिने गरी होसियारी गर्नुहोस् भनिएको छ। हामीले यसरी नै अब इल्बन इबन साम्बन साबन कतिसम्म दिएको छ त्यसलाई बनाउनु पर्ने हुन्छ है त। ल हामी इल्बन हेरौँ है। माङछिरो मोसुल फाक्ता अनि मोसे चिल्लिदा है।
अब बनाऊ है त हामी। 망치로 못을 바꿀 때는 못에 찔리지 않도록 조심하세요. ह्यामरद्वारा किला ठोक्ने बेलामा चाहिँ किला चाहिँ नगर्ने गरी होसियारी गर्नुहोस्। हामीले अघि भर्खरै जी आन्दोलक छोसिम हादा अध्ययन गरेका थियौँ। यहाँ पनि त्यही लगाएर चाहिँ बनाउनु पर्ने प्र्याक्टिसको लागि राखिदिएको छ। 망치로 못을 바꿀 때는 못에 찔리지 않도록 조심하세요. जाउँ इबनमा हामी 펜딩기로 포장하다 अनि 손가락이 끼이다को पिक्चर हो। 펜딩기로 포장할 때 펜딩기로 포장할 때는 손가락이 끼지 않도록 조심하세요. पेन्डिङ्गीद्वारा प्याकिङ गर्ने बेलामा चाहिँ हात नअड्किने गरी नच्याप्पिने गरी चाहिँ होसियारी हुनुहोस्। जाउँ हामी साम्बनमा 용접을 하다 손을 대다 रहेको छ। 용접을 손을 대다 अथवा 용접을 할 때는 화상을 입지 않도록 조심하세요. वेल्डिङ गर्ने बेलामा आगो नलाग्ने गरी होसियारी गर्नुहोस्। अर्को छ खपु छिपुल सल्ची हादा छालग्वा साङ्गुल इप्ता। खपु छिबुल खपी सिफुल खपु छिबुल सल्ची हाल्ते नुन छालग्वा साङ्गुल इप्जी 안도록 조심하세요. खपु छिपुल सल्ची हाल्ते는 छालग्वा साङ्गुल इप्जी 않도록 조심하세요. ढलान फ्रेम चाहिँ स्थापना गर्ने बेलामा स्क्रच नहुने गरी चाहिँ होसियारी हुनुहोस् भन्न खोजिएको है त ल। एकचोटि हामी हेर्छौँ। 망치로 못을 바꿀 때는 못에 찔리지 않도록 조심하세요. 2번 펜딩기로 포장할 때는 손가락이 끼지 않도록 조심하세요. 3번 용접을 할 때는 화상을 입지 않도록 조심하세요. 4번 खपु छिपुल सल्ची 할 때는 छालग्वा साङ्गुल इप्जी 않도록 조심하세요. यसरी नै कपीमा बनाउने प्र्याक्टिस पनि गर्नुहोला। जाउँ हामी छङ्बोमा जानकारीमा छागपजाङ सागु कार्यस्थलको दुर्घटना सम्बन्धी
कुराहरू हामी जान्नेछौँ। छागपजाङ सागु कार्यस्थलको दुर्घटना, फुङ्गे सागु कोल्याप्स भएर हुने दुर्घटना, खाम्जन सागु करेन्ट लागेर हुने दुर्घटना, छुराक सागु माथिबाट खसेर हुने दुर्घटना, नोजन सागु सर्किटहरू चाहिँ सर्ट भएर हुने दुर्घटना, नाखा सागु माथिबाट सामानहरू खसेर हुने दुर्घटना, फोकपाल सागु विस्फोटन भएर हुने दुर्घटना, वाजे सागु आगोलागीबाट हुने दुर्घटना, खासु नुचुल सागु ग्यास लिक भएर हुने दुर्घटना रहेको छ। एकदमै इम्पोर्टेन्ट शब्दहरू रहेको छ, राम्रोसँग ख्याल गर्नुहोला। एकचोटि म भनिदिनेछु। फुङ्गे सागु भत्किएर हुने दुर्घटना, खाम्जन सागु करेन्टबाट हुने दुर्घटना, छुराक सागु माथिबाट खसेर हुने दुर्घटना, नोजन सागु सर्किटहरू सर्ट भएर हुने दुर्घटना, नाखा सागु माथिबाट सामान खसेर हुने दुर्घटना, फोकबाल सागु विस्फोटन भएर हुने दुर्घटना, वाजे सागु आगोलागीबाट हुने दुर्घटना, खासु नुचुल सागु ग्यास लिक भएर हुने दुर्घटना रहेको छ। त्यसै गरी जान्छौँ हामी सागो फाल्सेङ सी फिर्युहानगत दुर्घटना उत्पन्न भएको बेलामा आवश्यक पर्ने कुरा। यस्तो दुर्घटनाहरू हुने बेलामा चाहिँ कस्तो कुराहरू चाहिँ हामीलाई आवश्यक पर्छ भनेर राखेको छ। सुहागी आगो निभाउने सिलिन्डर, फिसाङ बेल आकस्मिक बेल, फिसाङ्गु आकस्मिक घन्टी रहेको छ। यी कुराहरू चाहिँ हाम्रो दुर्घटना उत्पन्न भएको बेलामा चाहिँ आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट इमर्जेन्सी कुराहरू रहेको छ है। सुहागी आगो निभाउने सिलिन्डर, फिसाङ बेल आकस्मिक बेल इमर्जेन्सी बेल, फिसाङ्गु इमर्जेन्सी एक्जिस्ट अथवा ढोका रहेको छ। अर्को छ हामी जाउँ सोह्वागी सायोङफाङ बब है। आगो निभाउने सिलिन्डरको प्रयोग गर्ने तरिका विधिको बारेमा हामीलाई यहाँ सिकाइदिएको छ। सबैजनाले एकदमै ध्यान दिएर हेर्नुहोला। छङ्बो मुन्वा यतिकै पनि इम्पोर्टेन्ट हो, अझ त्योभन्दा पनि इम्पोर्टेन्ट कुराहरू यहाँ चाहिँ दिएको छ। इल्बन इबन साम्बन गरिदिएको छ। यो भनेको तपाईँलाई चलाउने तरिका है। पहिला यस्तो गर्ने, फर्स्टमा यस्तो गर्ने, सेकेन्डमा यस्तो गर्ने, थर्डमा यस्तो गर्ने, अनि त्यस पछाडि आगो निभाउने भनेर चाहिँ यहाँ हामीलाई विधिहरूको बारेमा राखिदिएको छ। इल्बनमा आन्जन पिनुल पोपको सुरक्षा पिनलाई निकालेर हेर्नुहोस् पिक्चरमै देखाएको छ। इबन होसुरुल फुल्चगुरो ह्याङ हागो पाइपलाई आगो लागेको दिशातिर चाहिँ तिर्स्याएर, साम्बन सोन्जाबिरुल खाङहागे उम्ख्य जुन्दा ह्यान्डललाई चाहिँ बलियो गरी एकदमै कडा गरी समातेर चाहिँ चलाउने भनेर भनिएको छ है त। ल अब त्योभन्दा नि भित्रको कुराहरू हेरौँ। फारामी फुनुन फाङह्याङ एस फुरे छपुन, हावा चाहिँ चलिरहेको दिशाबाट नै आगोलाई चाहिँ निभाउने। जताबाट हावा चलिरहेको छ त्यतैबाट चाहिँ आगो निभाउन सुरु गर्ने। आपचोगे फुलबुथ सोहा, अगाडिको आगोबाट चाहिँ आगो निभाउने अथवा सिलिन्डर चलाउने। उयेस आरेरो सोहा, माथि तलतिर चाहिँ सिलिन्डर चलाउने। छुङबुनी मानुन सोहागिरुल हानबने सायोङ, पुग्दो एकदमै धेरै आगो निभाउने सिलिन्डरहरू चाहिँ एकपटकमै प्रयोग गर्ने। फुल्सिगा नामा इन्नुन्जी ह्वाकिन, आगोको झिल्काहरू चाहिँ बाँकी छ कि छैन चेक जाँच गर्ने। सायोङहान सोहागिनुन थासी छुङजन हाम, प्रयोग गरिसकेको सिलिन्डरहरू चाहिँ फेरि रिचार्ज गर्ने। जाउँ हामी इपिएस टपिक इल्गीमा।
हेरौँ है इपिएस टपिक इल्गी त्यस पछाडि हामी थुत्कीमा फर्किनेछौँ। इरेस इबन 1-2 थाउमकुरिमोल फोगो मानुन मुन्चाङ्गुल खोरु सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनिएको छ। इल्बनमा इल्बन सनबान खिगेयो लेथ मेसिन हो। इबन मिल्लिङ खिगेयो पेल्ने च्याप्ने मेसिन हो। साम्बन योङजब खिगेयो वेल्डिङ मेसिन हो। साबन फुरेसु खिगेयो प्रेस मेसिन हो। 장답은 1번입니다. 1번 रहेको छ सनबान खिगेयो। सनबान खिगेयो। 2번मा हेरौँ। 1번 मोसे चिल्ल्यासयो किलामा गडियो। 2번 वासाङ्गुल इबसयो आगो लाग्यो। 3번 युरिगा फाख्यसयो सिसा चाहिँ गडियो। 4번 छाल्गा साङ्गुल इबसयो स्क्रैच चाहिँ भयो भनेको छ। आन्सर रहेको छ हाम्रो 2번 वासाङ्गुल इबसयो आगो चाहिँ लाग्यो। जौँ सामेछ साबन फिन्खाने थुरगाल खाजाङ आल्माजुन घसुल खोरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। साम्बन फुरेसु खिगेरो गाथुन मोयाङ्गुल यरगे ड्यास सु इस्सुम्निदा। 1번 काकुल्सु तास्न काट्न। 2번 फानेल निकाल्न। साम्बन खुबुरिल बङ्ग्याउन। साबन चिगनेल खिच्न। आन्सर साबन रहेको छ चिगनेल। फुरेसु खिगेरो गाथुन मोयाङ्गुल यरगे चिगनेल्सु इस्सुम्निदा। प्रेस मेसिनद्वारा चाहिँ विभिन्न प्रकारको अथवा विभिन्न आकार चाहिँ खिच्न सकिन्छ भनेको हो। फुरेसु खिगेरो गाथुन मोयाङ्गुल यरगे चिगनेल्सु इस्सुम्निदा। प्रेस मेसिनद्वारा चाहिँ उस्तै आकारहरू विभिन्नवटा चाहिँ खिच्न सकिन्छ भनेको हो। साबनमा जाउँ छागबुल हादागा काम गर्दा ड्यास गसुल माखी उएसनुन कुरालाई रोक्नको निम्ति वाङ्गिरुल छाजु हेया हाम्निदा। हावा चाहिँ प्राय हालिराख्नुपर्छ अथवा भेन्टिलेट चाहिँ गरिराख्नुपर्छ भन्न खोजेको हो। 1번 छाल्वा साङ्गुल इम्नुन स्क्रैच हुने। 2번 युरिगा फाकिनुन सिसा गडिने। 3번 सोनकाराकी छालिनुन हातको औँला काटिने। 4번 खासुए छुङदोक थोइनुन ग्यासले मातिने लठिने। आन्सर साबन रहेको छ। छागबुल हादागा खासुए छुङदोक थोइनुन गसुल माखी उएसनुन फन्गिरुल छाजु हेया हाम्निदा। काम गर्ने बेलामा चाहिँ अथवा काम गर्दा ग्यासले मातिने कुरालाई चाहिँ रोक्नको निम्ति हावा चाहिँ प्राय हालिराख्नुपर्छ भनिएको हो। खासुए छुङदोक थोइनुन। जाउँ हामी ओभनमा थाउम चिल्मुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। हेरौँ है खोङजाङ एनोन कारखानामा चाहिँ यर छोङ्न्युए विभिन्न प्रकारको खिगेगा इस्सुम्निदा मेसिन हुन्छन्। इरन खिगे यस्तो मेसिन थकबुने ले गर्दा इर्हानुन गसी काम गर्ने कुरा थ सुयच्यचिमान अच्छ सहज सजिलो भए तापनि उयमहान खिगेदो खतरा हुने
मेसिन पनि मान्नास धेरै भएकोले सोनकारागी छाल्लिगन हातकौला काट्ने वा वासाङ्गुल इम्नुन दुङे आगो लाग्ने आदिको सागोदो दुर्घटना पनि चङचङ फाल्चेङ हागे थोया सुम्निदा झन्झन उत्पन्न भइरहेको छ। इरुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ हाङसाङ सिङ्ग्याङ्गुल सुगो सधैँ विचार चाहिँ पुर्याएर सागरुल थाङहाजी आन्दोरोक छोसिम हेया हाम्निदा दुर्घटना चाहिँ नहुने गरी होसियारी चाहिँ गर्नुपर्छ भनेको छ। हेरौँ है त। यी खुरे थेहान नेउमुरो मानुन गसुल खोरु सिप्सियो। यो हरफको बारेमा विषयमा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। हामीलाई परीक्षामा पनि थाउम छिल्मुने थापा सिप्सियो भनेर नदिकन यी खुरे नेउङ्गा गाथुन गसुल खोरु सिप्सियो, यी खुरे थेहान नेउमुरो मानुन गसुल खोरु सिप्सियो भनेर यसरी नै आउन सकिन्छ है। दुईवटा क्वेसन यसरी नै आउँछ हामीलाई परीक्षामा। इल्बनमा छ खोङजाङ एनुन उयमहान खिगेदो मानी इत्ता। कारखानामा चाहिँ खतराजन्य मेसिन पनि धेरै छ। इबन सागोगा नाम्यान पाल्ली सिन्गुरुल हेया हान्दा। दुर्घटना भयो भने छिटो रिपोर्ट गर्नुपर्छ। साम्बन खिगेरुल साइम हाम्यान इरी थ अर्याओ जिन्दा। मेसिन प्रयोग गर्यो भने काम अझ गाह्रो हुन्छ। साबन खिगेरुल छाक्दोङ हागी छने यान्सुबुल हेया हान्दा। मेसिन चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि अभ्यास गर्नुपर्छ। अब हामीलाई के चाहिएको हो, यो हरफमा चाहिँ व्याख्या गरिएको मिल्ने कुरा चाहिँ चुज गर्नुपर्ने हो है त। अन्तको कुरा भएन, हामीले भर्खरै पढेको हरफमा चाहिँ यो कुरा छ कि छैन। एन्सर इल्बन रहेको छ। खोङजाङ एनुन उयमहान खिगेदो मानी इत्ता है, उयमहान खिगेदो मान्नास भनेर यसरी भनिएको छ। अरू पक्कै पनि तीनवटाको बारेमा माथि कुरा गरिएको छैन है। राम्रोसँग प्याराग्राफ हेर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। जाउँ हामी इपिएस टपिक थुत्कीमा। इपिएस टपिक थुत्की इल्बन थाउम कुरिमुल फोगो आल्माजुन गसुल खोरु सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। लिसनिङ है त ल। इल्बन खारायो, इबन काकायो, साम्बन छल्दान हेयो, साबन चिगनेयो। इल्बन खारायो धार लगाउँछ, इबन काकायो तास्छ काट्छ, साम्बन छल्दान हेयो गिराउँछ काट्छ, साबन चिगनेयो खिचेर निकालिन्छ। छाङदाबुन साम्बनिम्निदा। छल्दान हेयो यो मेसिनले चाहिँ के गर्छ त, गिराउने काट्ने काम गर्दछ। इएस साम्बन छिल्मुनुल थुत्को आल्माजुन थेदाबुल खोरु सिप्सियो। प्रश्नलाई सुनेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। यो हामीलाई 30 देखि 33 सम्म आउने क्वेसन हो अथवा 35 सम्म आउने क्वेसन रहेको छ। यसरी नै आउनेछ क्वेसन भनेको हुन्छ र यो पनि दुईचोटि नै अप्सनहरू पनि भनिदिएको हुन्छ है त। ल हामी इबनको इल्बन ने हाल्गएयो हजुर गर्नेछु, इबन ने हागो सिप्पयो हजुर गर्न चाहन्छु, साम्बन ने हाल्सु अप्सयो हजुर गर्न सक्दिन, साबन ने हान्जगी इसयो हजुर गरी हेरेको छु। हामी लिसनिङ सुनौँ है त। मिल्लिङ छागबुल हे बुन्जगी इसयो, ने हाल्गएयो, ने हागो सिप्पयो, ने हाल्सु अप्सयो, ने हान्जगी इसयो। मिल्लिङ छागबुल हे बुन्जगी इसयो। पिल्ने च्याप्ने काम चाहिँ गरिहेर्नु भएको छ। ने हान्जगी इसयो
हजुर गरिहेरेको छु. 정답은 4번입니다. 밀링 작업을 해본 적이 있어요? 네, 한 적이 있어요. 3번 1번 깁스를 하세요. प्लास्टर गर्नुहोस्. 2번 चिम्जिरोल 하세요. तातो चिसोले सेक्नुहोस्. 3번 펜토를 붙이세요. पेन्ट टाँच्नुहोस्. 4번 फासुरुल 붙이세요. ठुलो टाइपको घाउमा ठुलो घाउमा टाँच्ने टेप टाँच्नुहोस्. 3번 손가락이 베었어요. हातको औँला चाहिँ चोट लाग्यो, काट्यो. 손가락이 베었어요. 깁스를 하세요. 찜질을 하세요. 펜토를 붙이세요. 파스를 붙이세요. 정답은 3번입니다. 손가락이 베었어요. 펜토를 붙이세요. हात चाहिँ काट्यो, हातमा चोट लाग्यो. पेन्ट चाहिँ टाँच्नुहोस्, पेन्डु चाहिँ टाँच्नुहोस् भनेर भनेको. 정답은 3번입니다. 4에서 5번, 4देखि 5. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. एउटाको कुरालाई सुनेर दुईवटाको एन्सर दिनुहोस् भनेको छ. अहिलेको प्याटर्न अनुसार यसरी क्वेसन हामीले आउँदैन पक्कै पनि, र यसरी नआए तापनि तपाईलाई दुईवटा क्वेसन सोध्ने ठाउँमा एउटा मात्रै क्वेसन राखिदिएर त्यही लिसनिङ चाहिँ राखिदिन सक्छ है त. सो एकदमै ध्यान दिएर पढ्नु होला. यो यसरी आउँछ आउँदैन, यसरी चाहिँ हामीलाई आउँदैन भनेर पढ्नु नपर्ने हुँदैन, पढ्नु पर्छ है. यसलाई नै मिलाएर क्वेसन निकाल्न सकिन्छ. सो 4번को पहिला हामी ट्रान्सलेट गरौँ. 4번 र 5번को. 남자는 무슨 작업을 합니까? केटा कुन काम गर्छ? 용접, 웰딩, 선반, लेथ, 밀링, बेल्ने च्याप्ने, पुरेसु, प्रेस. 사고를 줄이려면 어떻게 해야 합니까? दुर्घटनालाई घटाउने हो भने के कसो गर्नुपर्छ? 빨리 움직여야 해요. छिटो हलचल गर्नुपर्छ. 자주 사용해 보면 돼요. प्राय प्रयोग गरी हेर्यो भने हुन्छ. 다른 작업을 함께 해야 해요. अरू काम सँगै गर्नुपर्छ. 작동 방법을 잘 알고 있어야 해요. सञ्चालन गर्ने विधि तरिका राम्ररी जानेको हुनुपर्छ. अब हामी लिसनिङ सुनौँ है त. 남자ले बोलेको हुन्छ. 저는 공장에서 프레스 작업을 하고 있어요. म चाहिँ कारखानामा प्रेसको काम गरिरहेको छु. 프레스 기계는 좀 위험하지만 प्रेस मेसिन चाहिँ अलिक खतरा भए तापनि 작동하는 방법을 잘 알고 सञ्चालन गर्ने तरिका चाहिँ राम्ररी जानेर 안전하게 사용하면 सुरक्षित तरिकाले प्रयोग गर्यो भने 사고를 줄일 수 있어요. दुर्घटनालाई कम गर्न सकिन्छ. 일할 때 काम गर्ने बेलामा 딴 생각을 하거나 बाहिरी ध्यान दिने वा 안전수칙을 지키지 않으면 सुरक्षित नियम चाहिँ पालना गरिएन भने खुगे 다칠 수 있으니까 ठुलो गरी दुर्घटना हुन सकिन्छ अथवा सकिने भएकोले 조심해야 해요. होसियारी गर्नुपर्छ. छने छदो 다친 적이 있는데요. मलाई पनि पहिला चाहिँ चोट लागेको अनुभव छ. 정말 한순간이 있었어요. साँच्चै नै त्यो चाहिँ बिर्सनै नसक्ने थियो भनेर भनिएको छ है त. ल 남자는 무슨 작업을 합니까? 프레스 작업을 합니다. 정답은 4번입니다. है त. केटाले चाहिँ प्रेसको काम गर्दछ है. प्रेसको कुरा गरिरहेको छ. 사고를 줄이려면 어떻게 해야 합니까? दुर्घटनालाई घटाउने हो भने के कसो गर्नुपर्छ? 작동 방법을 잘 알고 있어야 해요. 정답은 4번입니다. दुर्घटनालाई घटाउने हो भने के कसो गर्नुपर्छ? चलाउने विधि तरिका राम्ररी जानेको हुनुपर्छ. आन्सर 4 नम्बर रहेको छ. सबैजनाले पहिला ट्र्याक सुन्नु होला, त्यस पछाडि मैले पढाएको लिसनिङ सुन्नु होला. क्लियरली बुझ्न सक्नुहुन्छ. आज हामी यति नै गर्छौं.
सबैजनाले राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग पढ्नुहोला। र मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद। 감사합니다।